हजुर नमस्ते, म धीरज राई। अब नेपाली पप सङ्गीत क्षेत्रकोमा यो क्षेत्रमा करिब 25 वर्ष भयो लागेको। यो बिचमा मैले दुईवटा पुस्तक पनि प्रकाशित गरेको छु। यो चाहिँ एउटा चाहिँ पपमा बितेका 15 वर्ष र अर्को चाहिँ के हो पप सङ्गीत। हजुर, यो दुईवटा पुस्तक छ। पपमा बितेका 15 वर्ष यो 61 सालमा र के हो पप सङ्गीत भनेको यो 62 सालमा। यसरी दुईवटा पुस्तक मैले लेखेको छु र पपमा बितेका 15 वर्ष चाहिँ विशेष गरी 15 वर्ष पप सङ्गीतमा लाग्दाखेरिको अनुभवहरूलाई समेटेको छु होइन। त्यस्तै यो के हो पप सङ्गीत भनेको, यो जेनरल्ली पप सङ्गीत भनेको के हो, पप सङ्गीत के गर्छ, पप सङ्गीतमा कस्तो कस्तो विषयहरू अट्छन्, पप सङ्गीतले समाजसँग कसरी चाहिँ संवाद गर्छ, के हो खास यसको लक्ष्य वर्ग के हो, अथवा चाहिँ यसले चाहिँ भनौँ न नेपाली सङ्गीत अरू सङ्गीतभन्दा अरू विधाभन्दा अलिक किन फरक छ भन्ने विषयमा अलिकति खोजमूलक छ। र अब आजदेखि चाहिँ जेनरली एउटा एउटा टपिक म यसलाई वाचन गरेर तपाईँहरूलाई सुनाउने यो प्रक्रियामा छु। र आज चाहिँ मैले यो पपमा बितेका 15 वर्ष पुस्तकबाट एउटा टपिक छानेको छु मैले। यसमा चाहिँ करिब भनौँ न यसमा करिब 13 वटा टपिकहरू छन् र 13 वटा टपिकमध्ये आज चाहिँ मैले बाग बजारमा 18 वर्षे डेराको बसाइ बागबजारको 18 वर्षे डेराको बसाइ। एकचोटि मैले वरिष्ठ सङ्गीतकार दाई प्रकाश गुरुङलाई सोधेको थिएँ, दार्जिलिङमा राम्रा राम्रा गायक सङ्गीतकार अनि गीतकार किन जन्मन्छन्। उहाँले भन्नुभयो, वातावरणको कारणले, किनकि प्रतिभा प्रस्फुटन हुनको लागि उपयुक्त वातावरण चाहिन्छ। वास्तवमै उहाँले त्यतिखेर सही भन्नुभएको रहेछ। बागबजारको साङ्गीतिक माहौल मेरो लागि उर्वर भूमि भएको थियो, त्यही नै मेरो प्रतिभाले प्रस्फुटित हुने मौका पायो। पुर्ख्यौली घर खोटाङ भए तापनि मेरो जन्म भने काठमाडौँमा भएको हो। बागबजारमा मैले जीवनका करिब 18 वटा वर्षहरू बिताएको छु। यही नै मेरो साङ्गीतिक यात्रा सुरु भयो र हुर्कियो पनि। सानो बेलाको याद गर्दा मसँग आमा मात्र हुनुहुन्थ्यो। बागबजारमा रहेको बौद्ध गुम्बाको पश्चिमपट्टि रहेको एउटा नेवारी घरमा हामी डेरा गरी बसेका थियौँ। केही समयसम्म त्यहाँ बसिसकेपछि चाहिँ गुम्बाकै पछाडिपट्टि रहेको गुठीको घरमा भने लामो समयसम्म बसियो। मरेको मान्छेको कात्रो घरको सबैभन्दा माथिल्लो कोठामा राखिन्छ भन्ने कुराले मलाई त्यो कोठासँग निकै डर लाग्थ्यो। कौशीमा जाँदा प्राय म त्यो कोठाबाट टाढै रहन्थेँ। विशेषत नेवारी समुदायको बाहुल्यता रहेको सो ठाउँमा मेरा प्राय सबै साथीहरू पनि नेवार नै थिए। एक अदवैंसी विधवा जसलाई हामी निनी भन्ने गर्थ्यौँ, उनको घरमा प्राय दिउँसो तास खेल्ने ठुला ठुला समूहहरू जम्मा हुने गर्दथे। किन हो एकजना एउटै उमेरका सुबेदार निनीसँगै बस्दथे, तास खेलेको हेर्न मलाई खुब रमाइलो लाग्थ्यो। मैले जुतपति थिइन सिकेँ, निनी मलाई अत्यन्त माया गर्थिन्। घरको छेडीमा हाम्रो कोठा थियो, भुइँमा प्लास्टर नलगाएको कारणले सो कोठा अत्यन्त चिसो थियो। भर्खरै क्षय रोगबाट उत्रिनु भएकी मेरी आमालाई बारम्बार खोकी लागिरहन्थ्यो। निकै पछिसम्म पनि खोकीले उहाँलाई सताइरह्यो। यो देखेर मलाई अत्यन्त दुःख लाग्थ्यो। एकदमै भिडभाड अनि अनेक किसिमका व्यक्तिहरूको उपस्थितिले बागबजारलाई खिचडी नै बनाएको थियो। लागु पदार्थ, वेश्यावृत्ति, तास, जुवा, झै झगडा जस्ता कुरीतिहरू बागबजारमा प्रशस्त देख्न पाइन्थ्यो। बिजुलीको राम्रै सुविधा भए तापनि पानेको भने साह्रै दुःख थियो त्यहाँ। त्यसमाथि एउटै घरमा डेरा गरी बसेका 50-60 जनालाई केवल 2 वटा मात्रै चर्पीहरू भएकाले गर्दा
आपतै पर्थ्यो। बिहान हातमुख धुन, नुहाउन अनि टोयलेट जानको लागि सानोतिनो सङ्घर्ष नै गर्नु पर्थ्यो। कहिलेकाहीँ टोयलेट जाम हुँदा भने बाह्रै बस्थ्यो। आमा क्षयरोगबाट ग्रसित हुनुभएकोले अरू छोराछोरीहरू पाउन असमर्थ हुनुभयो। सायद त्यसैले होला सानोमा म टोलभरिका कुकुरहरूलाई भेला पारी तिनीहरूसँगै खेल्दथेँ। लक्की, रक्की, टाइगर अनि काली मेरो एक इसारामा आउने गर्दथे। स्कुल छुट्टी भइसकेपछि या त टोलका साथीहरू कि गल्लीका ती कुकुरहरूसँग म खुब रमाउने गर्थेँ। आमाले कति गाली गर्दा पनि नमानेकोले अन्त्यमा आमाले मलाई एउटा साथी खोजिदिनु भयो, फाइटर। पुच्छरमा सेतो रङ भएकोले आँखा नखुल्दै मैले फाइटरलाई छानेको थिएँ। आमाले मुख आ गराई गराई दुध खुवाउनुहुन्थ्यो। सायद समय नपुगी नै आमाबाट छुट्टिनु परेको हुनाले फाइटर रातभरि रुन्थ्यो। आमा उसलाई फकाई फकाई सुताउनुहुन्थ्यो। सायद त्यसैले होला जीवनभर नै उसले आमालाई कहिले पनि टोकेन। कोठाभित्र राखिएको फोहोरका कारण बुबालाई भने टाइफाइड भयो। त्यसपछि त्यसलाई किचनको ह्यान्डलमा बाँध्न थालियो। फाइटर आएपछि गल्लीका अरू कुकुरहरूसँग मैले खेल्न छाडेँ। बागबजारका हरेक सांस्कृतिक कार्यक्रमहरूमा म भाग लिने गर्दथेँ। नेवारहरूको हरेक चाडपर्वमा मलाई निम्तो आउँथ्यो। म जानी नजानी नेवारी गीत गाउँथेँ अनि नाच्थेँ। लाचक वेक सम्मे बजी, मुसा पालु वेक सम्मे बजी, होसिया महादेव त चिकुल सी निकुटी। होस् म कण्ठस्थ गाउन सक्थेँ, तर तिनीहरूको अर्थ भने मलाई थाहा थिएन। साँच्चै भन्नुपर्दा म त्यो टोलको हिरो जस्तै थिएँ। सायद यही नै आएर मेरो गीत सङ्गीतको कलाले प्रस्फुटित हुने मौका पायो। सानैमा मेरो घरमा साङ्गीतिक वातावरण भने थियो। आमाले त होइन, तर बुबा भने कहिलेकाहीँ गीतहरू गाउनुहुन्थ्यो। विशेष गरी बच्चु कैलाशका गीत सङ्गीतसँग उहाँले नै पहिलोपल्ट मलाई परिचित गराइदिनु भयो। निकै समय अघिदेखि उहाँ चामलिङ भाषाको खोजी कार्यमा लाग्नु भएको थियो। साथीहरू बिच चामलिङ भाषामा गीत रचना गरी सङ्गीत भरी त्यसलाई गाएको मलाई सम्झना छ। एउटा ठुलो मादल हाम्रो कोठामा थियो। आमा भन्नुहुन्छ, सानो बेलामा म घरिघरि दायाँ अनि घरिघरि बायाँ गरी पालै पालो मादलका दुई छेउमा हिर्काउँथेँ। अरे, मभन्दा मादल ठुलो भएकोले धेरै पछिसम्म पनि मैले एकैचोटि मादल बजाउन सकिनँ। आमा बेला बेलामा मेपी स्थित पारिजात दिदीको घरमा मलाई लग्ने गर्नुहुन्थ्यो। रामेश, मन्जुल अनि रायन जस्ता गायकहरूलाई मैले सायद त्यही नै देखेको थिएँ। सुकन्या आन्टी अत्यन्त सक्रिय अनि दृढ नारी हुनुहुन्थ्यो। उहाँ दिदी पारिजातलाई अत्यन्त माया गर्नुहुन्थ्यो। डेराको पछाडिपट्टि एउटा ठुलो खेत थियो। विशेषत ठिटाहरूको भने आकर्षणको केन्द्र नै थियो खेत साउजीको घर, किनकि तिनका थुप्रै छोरीहरू थिए र ती सबै नै अत्यन्त सुन्दर थिए। यतिकैमा एक दिन हल्ला चल्यो। ट्युसन पढ्न गएकी छोरी सरसँगै भागिन्। पछि थाहा लाग्यो ती शिक्षक अरू कोही नभएर अहिलेका एक चर्चित चलचित्र निर्देशक थिए र उनीहरूका छोरा अहिले एक चर्चित अभिनेता पनि भइसकेका छन्। ती किशन बुढा आफ्ना सबै छोरीहरूले अन्तर्जातीय विवाह गरेकाले समय समयमा गुनासो गरिरहन्थे। आमासँग एक्लै रहँदाको समय अत्यन्त कष्टकर थियो। एकजनाको कमाइमा काठमाडौँको महँगो डेराको बसाई खुवाई अनि मेरो स्कुलको फी तिर्न धौधौ नै पर्थ्यो। आमा बेलुकी अफिस सकेर त्रिचन्द्र कलेजमा पढ्न जानुहुन्थ्यो। म स्कुल सकेर ब्याग ढोकामा राखी खेल्न जान्थेँ। म घर फर्किँदा अझै पनि आमा क
कलेजबाट आइपुग्नु भएको हुन्नथ्यो। थाकेर भोकै म ढोकामा सुत्थेँ। माथिल्लो कोठाकी सुब्बिनी आन्टीले सायद माया लागेर होला कहिलेकाहीँ मलाई बोलाएर खाना दिने गर्नुहुन्थ्यो। उहाँको श्रीमान वकिल हुनुहुन्थ्यो। आजसम्म पनि उहाँसँग हाम्रो राम्रो सम्बन्ध छ। 2037 सालमा बाबा जेलबाट आउनु भएपछि भने केही रमाइलो भयो। एकतन्त्रीय पञ्चायत शासनको विरोध गरे बापत बुबा जेल पर्नु भएको थियो। जेलबाट फर्किसकेपछि भने केही समय उहाँले जागिर पाउनु भएन। बाग बजार वरपरका क्याम्पसहरूमा हुने चुनावी कार्यक्रमहरूमा म अत्यन्त लोकप्रिय थिएँ। हरेक विद्यार्थी नेता चुनावी प्रचारमा मलाई गाउन बोलाउँथे। 5 वर्षकै उमेरमा म एकपटक सुनेपछि रेकर्ड नै बराबर गीत टिप्न सक्थेँ। त्यसै हुनाले विद्यार्थी नेताहरू मलाई खोज्ने गर्दथे। एक दिन शङ्करदेव क्याम्पसमा सोभियो चुनावको विषयलाई लिएर पुलिस र विद्यार्थी बीच निकै ठुलो झगडा पर्यो। एउटा फुच्चे केटा पनि त्यही गाउँदै थियो भन्ने सुनेर आमा झसङ्ग हुनुभयो। दौडिँदै शङ्करदेव क्याम्पस पुग्दा झगडा सकिसकेको थियो, तर फुच्चे त्यहाँ थिएन। हतारिँदै अनि रन्थनिँदै आमा त्यहाँबाट पद्मोदय स्कुल पुग्नुभयो। त्यहाँ पुग्दा 2-4 जना आइमाईहरू सोही फुच्चेको कुरा गर्दै थिए। चिन्ता नगर्नुहोस्, फुच्चे माथिल्लो तल्लामा सुरक्षित रूपमा गीत गाउँदैछ भनेपछि मात्र आमा ढुक्क हुनुभयो र सो फुच्चे म नै थिएँ। गाएको आमा भन्ने थाहा पाएपछि खुसी हुँदै तीमध्येका एकजनाले आमासँग परिचय गरिन्। उनै प्रभा नेपाल आन्टीसँगको सम्बन्धले गर्दा बुबाले त्रिभुवन विश्वविद्यालयमा जागिर पाउनुभयो। प्रभा आन्टीको श्रीमान तत्कालीन त्रिवी कर्मचारी प्रशासन महाशाखाको हाकिम हुनुहुन्थ्यो। म नाटकमा पनि अभिनय गर्दथेँ। माउन्ट भ्याली बोर्डिङ स्कुलमा पढ्दा पढ्दै करिब 39-40 सालतिर देविका राई मार्फत पहिलो पटक नाटक खेल्ने मौका पाएँ। त्यसपछि सुभाष गजुरेलले अरू थुप्रै नाटकहरूमा अभिनय गराउनु भयो। 2043 र 2045 सालको उत्कृष्ट बाल कलाकारको पुरस्कार पनि हात पारे। कक्षा 5 देखि 10 सम्म भानुभक्त मेमोरियल विद्यालय स्कुलमा पढे। त्यहाँ रहँदा सिके रसाइली सरसँगको साङ्गीतिक शिक्षा लिने मौका मैले पाएँ। पछाडिको खल्तीमा रुमाल झुन्डाएर सुस्त चालमा कलात्मक तरिकाले हिँड्दा सिके शर्मा देवानन्दको झल्को आउँथ्यो। उहाँ मलाई अत्यन्त माया गर्नुहुन्थ्यो। चामलिङ उपनामले चिनिने म र आजका अर्का चर्चित गायिका शर्मिला बर्बेल चामलिङ उपनामले चिनिने म र आजका चर्चित गायिका शर्मिला बर्देवा हामी दुई स्कुलका प्रख्यात गायक गायिका थियौँ। स्कुलका प्राय सबै कार्यक्रमहरूमा हामी सहभागी हुन्थ्यौँ। देशका सबैलाई सुखी तुल्याउन लागि परेकी मेरी आमा, राजनीतिक नेताहरू केवल कुर्सीको लागि मात्र लागि परेको देखेपछि निकै फ्रस्ट्रेट हुनुभयो। त्यसपछि तत्कालीन प्रत्यक्ष पार्टी राजनीतिक छाडेर उहाँ परिवारको लागि कमाउने तर्फ लाग्नुभयो। केही समयपछि नै आमाले एनजिओमा जागिर पाउनुभयो। त्यसपछि भने हाम्रो जीवन केही सरल बन्न पुग्यो। पहिलेको हेरी उहाँको तलब निकै बढी भएकोले मैले विदेशी भाषा सिक्ने, नृत्य सिक्ने, गिटार सिक्ने, सङ्गीत सिक्ने अनि केही मिठो खुवाउने र लाउने मौका पाएँ। आमा बिहान ओभर टाइम गर्नुहुन्थ्यो। सो गरे बापत महिनाको 235 रुपियाँ थपिन्थ्यो, जुन आधा तलब थियो। सोही रकम जम्मा गरी आमाले बौद्धमा केही आना जग्गा किन्नुभयो। तर मैले बौद्ध जान नमानेकोले त्यो जग्गा बढी दाममा बेची घट्टे कुलोमा चाहिँ जग्गा लिनुभयो। एनजिओको जागिर, सञ्चय कोष अनि केही ऋण लिई बडो दुःखको साथ भुइँतल्ले घर बनाइयो।
2048 सालतिर आफ्नै घरमा सरियो। करिब एक वर्षसम्म भने बिजुली र पानी बिना नै बस्नु पर्यो। 18 वर्षसम्म बसेको बागबजार छाड्न अत्यन्त गाह्रो भयो। एकदमै आत्मीय ठाउँ अनि त्यहाँको वातावरण र परिवेशमा भिजिसकेकोले त्यो ठाउँलाई छाड्न एकरति पनि मन थिएन। विशेष गरी सँगैका साथीहरू छुट्ने भएकोले गर्दा म निकै चिन्तित थिएँ। तर आफ्नो घर भन्ने भावनाले भने उत्साहित बनाएको थियो। एसएलसीमा पहिलो डिभिजनमा पास गरेर बाजी जितेर पाएको कुप्रे साइकलमा म त्यो ठाउँमा घरिघरि पुगिरहन्थेँ। त्यस दिन भने ट्र्याक्टरमा चढेर म आमा बुबा र फाइटर कटेकुलो आइपुग्यौँ। त्यहाँ पुगेपछि विशेष गरी फाइटर भने निकै खुसी देखियो। बागबजारको कुचुक्क परेको गल्लीहरूमा कोचिएर भुसिया कुकुरहरूसँग झगडा गर्दा गर्दा वाक्क भएको ऊ यहाँ भने केही सजिलो महसुस गर्दै थियो। सायद खुल्ला आकाश पाएर होला ऊ यताउति अनि चारैतिर स्वतन्त्र रूपले दौडदै थियो।